त्यो चाहिँ शङ्खमल स्थित हाम्रो रुम अगाडिको एरिया हो होइन। यहाँ चाहिँ हेरौँ न, यहाँ कतिसम्म असभ्य छन् यहाँ बस्ने मान्छेहरू, यो घरमा बस्ने होइन, अनि फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ, डस्टबिन चाहिँ यहाँ बनाएको छ, अनि हाम्रो रुम चाहिँ यहाँनिर छ होइन। यो त अहिले त थोरै हो होइन, ए माथि आकाशबाट झर्छ यहाँ त, पुरै डर हिँड्न पनि डर लाग्छ कहिले काहीँ त, अनि झाडी यस्तो छ है। ल फोहोरको पोको हेर्नुहोस् त त्यहाँ एक्चुली, ल हेर्नु कतिसम्मको चाहिँ लाज नपचेको भन्ने कुरो त यहीँबाट देखिन्छ।